रिटायर हुने चलन थियो अरे. मेरो 14 वर्ष जति लागेछ, त्यसपछि अब कहिले प्रमोसन हुन सकेन, अनि त्यही भएर उता कान्तिपुर टेलिभिजनबाट रिटायर भएर, यो चाहिँ मी टिभीको प्रोजेक्ट हो यो, मी टिभीमा चाहिँ म रिटायर भएर आएको छु. हर्के हल्लार जस्तै सेरोफेरोमा बनाउनु त बनाइएको हो, तर रिटायर हल्लार अर्कै दुनियाँको कथा. यसले चाहिँ म चन्द्र नै छुन्छु, चन्द्रमा नै छुन्छु भने जस्तो चाहिँ होइन, अलिकता घटनाहरू अलिक फरक फरक छन्. राजनीति भन्ने बित्तिकै दर्शकहरूको अगाडि अहिले एउटा घिनलाग्दो एउटा फोहोरी खेलको रूपमा लिन्छन्, त्यही भएर हामी त्यो घिनलाग्दो फोहोरी खेललाई हामी अलिअलि साटेर चाहिँ हान्छौँ. के हुन्छ भने एउटा कलाकार भनेको हामी एउटा च्यालेन्ज जस्तो जस्तो म अहिले जो छु यो चिज मैले सजिलैसँग गर्न सक्छु होइन, यङ केटीको अनि अहिले जो म जस्तो छु म मोडर्न छु यो रोल मलाई गर्न कुनै गाह्रो हुँदैन, तर म बाहेक फरक किसिमको रोल गर्नलाई मलाई अलिकति मेरो लागि च्यालेन्ज जस्तो पनि हुन्छ, अनि त्यो म चाहिँ च्यालेन्ज गर्न एकदम मनपर्छ. तँलाई यो कालो त्यो क्यामेराको टाउको देख तँलाई कस्तो भयो, तँलाई डर लाग्छ नि तँलाई भन् त लाउरे बा पनि डर लाग्दैन त यत्रो कालो लाउरे बा नन् छोड्दे हल्ला बा भन् त मलाई. हजुर धन्यवाद धन्यवाद. अब यो रिटायर हवलदार भनेर नामै छ होइन, अब योभन्दा अगाडि पनि हवलदार भनेर आएको, यो बिचमा चाहिँ रिटायर थप्नु भएको छ किन, यो तपाईँ चाहिँ कलाकारिताबाट रिटायर हुनलाई हो कि तपाईँ सिरियलमा चाहिँ रिटायर दिनलाई कस्तो लाग्छ? होइन होइन, यो रिटायर सिरियलबाट रिटायर हुनको लागि होइन, लगभग 14-15 वर्ष पहिला पुलिसमा जाहिर खाँदा पनि रिटायर हुने चलन थियो अरे. मेरो 14 वर्ष जति लागेछ, त्यसपछि अब कहिले प्रमोसन हुन सकेन, अनि त्यही भएर उता कान्तिपुर टेलिभिजनबाट रिटायर भएर, यो चाहिँ मी टिभीको प्रोजेक्ट हो यो, मी टिभीमा चाहिँ म रिटायर भएर आएको छु, र यो 7:30 बजे नेपाल टेलिभिजनमा भोलि प्रसारण हुँदैछ, 8 बजेदेखि 8:30 बजेसम्म मी टिभीमा प्रसारण हुन्छ. यसको प्रोडक्ट चाहिँ मी टेलिभिजन हो. सायद यस्तो पनि भएर होला, त्यति राम्रो काम गर्न सकिएन कि, त्यही भएर प्रमोसन नभए पनि. अब हुन त त्यो हर्के हल्लार पनि मेरो आफ्नै सन्तान हो, आफ्नै बालबच्चा हो जस्तो लाग्छ. दर्शकहरूले मलाई यहाँसम्म पुर्याउनुमा माया गरिदिनुमा यतिखेर म कान्तिपुर टेलिभिजनको पनि म सम्झिन चाहन्छु. करिब करिब हर्के हल्लार जस्तै सेरोफेरोमा बनाउनु त बनाइएको हो, तर रिटायर हल्लार अर्कै दुनियाँको कथा. यसले चाहिँ म चन्द्र नै छुन्छु, चन्द्रमा नै छुन्छु भने जस्तो चाहिँ होइन, अलिकता घटनाहरू अलिक फरक फरक छन्, अलिक नौलो किसिमबाट प्रस्तुत गर्नु खोजेको छ. अब अहिले फेरि अब राजनीतिक माहौल एकदमै पाकिरहेको बिचमा चाहिँ यो सिरियल आएको छ होइन, यसले चाहिँ राजनीतिको कुराहरू पनि त्यो सिरियलमा ल्याउँछ कि ल्याउँदैन त? प्रश्न चाहिँ राम्रै गर्नुभयो. राजनीति भन्ने बित्तिकै दर्शकहरूको अगाडि अहिले एउटा घिनलाग्दो एउटा फोहोरी खेलको रूपमा लिन्छन्, त्यही भएर हामी त्यो घिनलाग्दो फोहोरी खेललाई हामी अलिअलि साटेर चाहिँ हान्छौँ, तर वास्तविक त्यो चिजहरूलाई हामी मूलधार बनाएर चाहिँ अगाडि बढाउँदैन होला जस्तो लाग्छ. अब यता नायिकातिर है, अब उहाँको जोडी भएर आउनु भएको छ, तपाईँ त भर्खरै युवती होइन, भर्खरै देखिरहेको छु मैले, तर जुन सिरियलमा चाहिँ अलिकति म्याच्योर पनि देख्यौँ हामीले अघिको हेर्दाखेरि होइन, यो भर्खरको युवतीले त्यो एउटा हुन्छ नि म्याचोरको रोल गर्दा चाहिँ कति खालको फरक हुँदोरहेछ? फरक भन्दाखेरि पनि अब कलाकार हो, सबै किसिमको रोल त गर्नै पर्छ होइन, तर एउटा राम्रो नयाँ एक्सपिरियन्स भयो, मतलब एउटा मौका पाएँ उहाँसँग काम गर्नु, त्यही ठुलो कुरा हो, एकदम खुसी लागिरहेको छ, अनि राम्रो हो जे होस् राम्रै लागिरहेको छ. राम्रो लागिरहेको छ राम्रो कुन अर्थमा लागेको छ तपाईँको क्यारेक्टरको अर्थमा कि उहाँको श्रीमती अब श्रीमती हो कि त्यसमा जोडी हालेँ होइन, जोडी भएर चाहिँ यहाँलाई खुसी लाग्छ कि सिरियलमा आउनु भएकोमा चाहिँ? अब उहाँको जोडी भएर खुसी नलाग्ने त कुरै आएन होइन. अब यत्रो दिग्गज कलाकारसँग खेल्न पाउनु भनेको एउटा आफूमा आफैमा मतलब धेरै भाग्यमानीको कुरा हो, त्यही भएर जोडी हुन त एकदमै खुसी लागेको छ, अनि उहाँसँग सँगै काम गर्दा अनि उहाँसँग उहाँको सिरियलमा काम गर्दा झनै धेरै खुसी लाग्छ. तपाईँलाई डर लागेको छैन अब तपाईँले यो सिरियलमा तपाईँको जुन अब तपाईँको काम देख्छ दर्शकले होइन, दर्शकले देख्छ, दर्शकको साथै धेरैजना निर्माता निर्देशकले तपाईँलाई देख्नुहुन्छ नि तपाईँको काम होइन, त्यसपछि तपाईँले त म्याचोर रोलमा गर्नुभएको छ, तपाईँलाई फेरि पनि म्याचोर रोलमा आउने तपाईँको एक्सपेक्ट त एउटा तपाईँले गरेपछि अर्को पनि त्यही सेममा चाहिँ म गर्दिनँ भन्ने सोच त हुन्छ नि होइन, तर तपाईँले भर्खरै युवतीमा लिँदैन भने के गर्ने होला त? होइन त्यस्तो केही सोच छैन मेरो,
अब जस्तो रोल आउँछ त्यस्तै गर्ने, आफूलाई कथावस्तु मन पर्यो अनि अब आफ्नो आफ्नो मनमा राम्रो लाग्यो भने जस्तो पनि रोल गर्न सक्छ। मलाई क्यारेक्टर त मन परेकै हो होइन, अनि त्यसमाथि रिटायर हल्दारमा जोडिन पाउँदा झनै धेरै खुसी लागेर जोडेँ। अब उहाँसँग यो मेरो फर्स्ट टाइम हो होइन, पहिलो एक्सपिरियन्स हो। अब अहिले जो पनि निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, सबै राम्रो राम्रो हुनुहुन्छ, राम्रै अनुभव भइरहेको छ। सबैसँग काम गर्न पाउँदाखेरि एउटा टिमवर्क भएर हामी काम गरिरहेको छौँ होइन। अब उहाँसँग मसँग उहाँसँग भन्ने केही छैन, हाम्रो एउटा ग्रुप हो, एउटा टिम हो, हामी सबै मिलेर काम गरिरहेको छौँ, राम्रो अनुभव भइरहेको छ। धन्यवाद। उहाँ मेरो श्रीमती नै होइन, रोलमा पनि म उहाँको श्रीमान होइन। कस्तो हो भने उहाँको श्रीमान अर्कै हुनुहुन्छ, पितम्बर आचार्य, उहाँको चाहिँ उहाँ हस्बेन्ड, उहाँको हस्बेन्ड त्यो पितम्बर आचार्य हुनुहुन्छ। अहिले एकछिन पछि तपाईँहरूलाई उहाँले त्यही बोल्नु सुनाउनुहुन्छ। र उहाँ चाहिँ मादक पदार्थ सेवन गर्नुहुन्छ, घरमा श्रीमतीका इच्छा चाहनाहरूलाई उहाँले परिपूर्ति गर्न सक्नुहुन्न, त्यसले गर्दाखेरि उहाँको एउटा मन बिसाउने चौतारी, मन मिल्ने एउटा आफ्नो बाउ जस्तो मान्छे, त्यो क्यारेक्टर रिटायर हल्दार हो। अनि उहाँ चाहिँ आफ्नो दुःख मनका कुराहरू साटासाट गर्न आउँदाखेरि अनि उहाँलाई उहाँको श्रीमानले शङ्का गर्छ, एउटा श्रीमतीलाई नाजाज कुरामा शङ्का गर्दाखेरिको श्रीमान श्रीमती बिचको टकराव कस्तो हुन्छ त भन्ने कुराहरू, त्यस्तै सेरोफेरोमा रहेर अगाडि बढाएछ कथा। मेरो क्वेसन चाहिँ तपाईँले बस्नु, अब रिटायर हल्दार भइसके पछाडि अब चाहेर पनि नचाहेर पनि हर्के हल्दारको नाम जोडिन्छ नै जोडिन्छ। अब तपाईँले अहिले नयाँ च्यानलबाट आफैले गरेर चाहिँ प्रड्युस गर्न लगाइरहनु भएको छ होइन, अब रिटायर हल्दारले चाहिँ हर्के हल्दारले जुन छाप छोडेको थियो त्यो छापलाई चाहिँ मेन्टेन गर्न सक्छ कि सक्दैन? अब त्यसमा पनि मनै हो हर्के हल्दार, अब यसमा रिटायर हल्दार पनि मनै हो। जहाँसम्म लाग्छ मैले, अब म यसको राइटर पनि हो, डाइरेक्टर हाम्रो भद्र भुजेल हुनुहुन्छ, हाम्रो एकदम राम्रो टिम छ, कलाकार साथीहरू पनि एकदम एकदमै मेजोरिटी मिलेको छ हाम्रो, सबैले मलाई साथ दिनुहुन्छ, मलाई होइन हाम्रो टिमलाई चाहिँ साथ दिएर हामी अगाडि बढ्छौँ। जहाँसम्म लाग्छ हर्के हल्दारलाई, हर्के हल्दार बनेर जुन खेल्दाखेरि जुन माया पाइएको थियो त्योभन्दा कमी नहोला जस्तो लाग्छ मलाई। अहिले के छ विशेष सल्लाह मैले सोधेन, अहिले चाहिँ एकदमै धेरै चाहिँ नेपालमा होइन धर्म र संस्कृति जोगाउनु पर्छ भनेर एउटा अभियानै चलिरहेको छ नि होइन। तपाईँको सिरियलमा चाहिँ तपाईँले अब जुन अहिले रोल गर्नु भएको छ त्यसमा त अलिकति प्लटिङ टाइपको होइन, एक त हवल्दार रिटायर होइन प्लटिङ टाइपको, यो अब चाहिँ समाजमा पसाउँछ र किनभने धर्म संस्कृतिको कुराहरू पनि जोडिरहेको छ नि त होइन। त्यसमा हामी धर्म जात विषयवस्तु उठाएकै छैन हामीले, एउटा मेरो क्यारेक्टर भने एउटा बाहुनको क्यारेक्टर हो रिटायर हल्दार, उसले जब जाहिर खायो विदेशमा, इन्डिया लाउरे हो, इन्डियन लाउरे हो, रिटायर आएर रिटायर भएर आफ्नो घरमा फर्केको छ, उसको श्रीमती छैन, त्यो श्रीमती नहुँदाको कुण्ठाहरू पीडाहरू एउटा मन बिसाउने चौतारी अहिले उहाँले भन्नुभयो, त्यो क्यारेक्टरलाई थानेको छ। त्यहीसँगको बसउठ गर्दाखेरिको अहिले समाजले हेर्ने दृष्टि, शङ्खा उपशङ्खाको घेराउमा बस्दाखेरिको उतार चढावहरू त्यही सेरो फेरो जब तपाईँको हल्दारमा पनि तपाईँको सेम यही क्यारेक्टर थियो होइन प्लटिङ टाइपको होइन, यो तपाईँलाई चाहिँ होइन यो किन यो जब त्यो महिलाहरूलाई देखेपछि सिरियलमा जुन तपाईँको हावभाव अनुसार प्लटिङ टाइप जान्छ नि त चाहिँ तपाईँ कोबाट प्रेरित भएर कुनै हुन्छ नि एउटा अब देशमा भएका नेताहरूबाट हो कि कुनै तपाईँलाई मनपर्ने कुनै व्यक्तिबाट प्रेरित भएर तपाईँले यो क्यारेक्टर उठाउनु भएको हो? यो सिरियलमा चाहिँ उहाँ राम्री भएको कारणले गर्दाखेरि चाहिँ उठाएको हो मैले होइन। कस्तो भने मलाई हर्के हल्दारमा पनि मैले चाहेको जस्तो मैले पोख्न पाएको थिइनँ कि, मलाई माया त पाएँ मैले, र त्यो जुन लौरेबा भन्दाखेरिका त्यो उसको भित्री अन्तर आत्मादेखिबाट त्यो कुन्ठेका चिजहरूलाई भनिन्छ नि, महिला भनेको आकर्षण हो, कसको कसको लागि भन्दाखेरि पुरुषहरूको आकर्षण हो,
पुरुषहरू आकर्षण हो कसको महिलाकोलाई आकर्षण हो यो त चलन चल्तीकै कुरा हो भैरनी कुरा हो लभ माया प्रेम सद्भाव हुनैपर्छ यो हाम्रो हास्य सिरियल मात्रै होइन यो यो लभ स्टोरी कमेडी प्लस फेमिली ड्रामा पनि हो सबै विषयवस्तु उठाइएको छ अब सुरुमा नै हामीले कमेडी भिडियोमा हामीलाई कमेडी सोमा देखिसके पछाडि चाहिँ होइन अब डिरेक्टर प्रड्युसर जसोकै भनौँ न है उहाँहरूले पनि तपाईँलाई कमेडीकै रोलमा अप्रोच गर्ने पनि धेरै चान्सेसहरू रहन्छ तपाईँलाई चाहिँ आफ्नो रोललाई लिएर चाहिँ डाउट्सहरू थियो कि थिएन यो सरी सिरियलको लागि यस भन्नुभन्दा अगाडि यस भन्नुभन्दा अगाडि मेरो केही पनि डाउट्सहरू थिएन किनभने मैले स्क्रिप्ट सुन्दाखेरि मलाई मेरो क्यारेक्टर धेरै मन परेर नै मैले यस भनेको उहाँलाई होइन अनि त्यही भएर मलाई केही पनि डाउट थिएन अब जसले जसरी भए पनि मलाई दर्शकले चिनिदिनु होस् या कमेडी होस् या फेरि सिरियस कसरी पनि चिनिदिनु भयो भने त्यही मेरो लागि ठुलो कुरा हो दर्शकको माया मैले जसरी पाउन सक्छु त्यसरी पाउन सक्छु अब नयाँ कलाकारहरू जो बन्न खोज्नुहुन्छ है एस्पायरिङ एक्टर्सहरू उहाँहरूले चाहिँ सबैभन्दा सुरुमा गर्न खोज्दाखेरि चाहिँ एकदम राम्रो आफूलाई बोल तरिकाले देखाएको एकदम ब्युटिफुल देखाएको त्यस्तो रोलहरू चुज गर्नुहुन्छ तपाईँले चाहिँ यो चुज गर्नुभएछ किन के हुन्छ भने एउटा कलाकार भनेको हामी एउटा च्यालेन्ज जस्तो म अहिले जो छु यो चिज मैले सजिलैसँग गर्न सक्छु होइन यङ केटीको अनि अहिले जो म जस्तो छु म मोडर्न छु यो रोल मलाई गर्न कुनै गाह्रो हुँदैन तर म बाहेक फरक किसिमको रोल गर्नलाई मलाई अलिकति मेरो लागि च्यालेन्ज जस्तो पनि हुन्छ अनि त्यो म चाहिँ च्यालेन्ज गर्न एकदम मनपर्छ मलाई अब यो चाहिँ तपाईँको डेब्यु सिरियल है हजुर सिरियल काम गर्दाखेरिको एक्सपिरियन्सेसहरू के कस्तो हुँदैछ एकदम रमाइलो भयो रमाइलो हुनुको कारण चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एउटा टिम राम्रो पनि हुनुपर्दो रहेछ होइन टिम एकदम राम्रो हुनुहुन्छ बिष्णु दाईसँग काम गर्दा एकदमै खुसी लाग्छ सेटमा हँसाइराख्नुहुन्छ अब होइन कमेडियन के बोलिरहनुहुन्छ रमाइलो हुन्छ दिन गएकै थाहा हुँदैन काम गरेको मतलब यति धेरै कुराहरू उहाँले सिकाउनुहुन्छ कि अहिले पनि सिकिरहेको छु म उहाँसँग होइन यति धेरै कुराहरू सिकाउनुहुन्छ नयाँ नयाँ कुराहरू सिक्ने मौका पाउँछु अब उहाँहरूसँग सबै कुरा मैले सिक्ने मौका पाउँछु अनि धेरै रमाइलो भइरहेको छ अब मेरो लास्ट क्वेसन चाहिँ बिष्णुजीलाई अब तपाईँले यो बनाइरहँदाखेरि चाहिँ च्यानल पनि नयाँ चुज गर्नुभएको छ एक्टर्सहरू एक्ट्रेसहरू पनि जहाँसम्म हामीले नदेखेको फेसहरू हुनुहुन्छ है अब उहाँहरूलाई एक्सपिरियन्स थियो थिएन त्यो चाहिँ थाहा भएन तर तपाईँले चाहिँ अब गरिरहेको पहिलेदेखि एक्ट गरिरहेको एक्टर्सहरूसँग काम गर्न र उहाँहरूसँग काम गर्न चाहिँ कतिको सहज कतिको मुस्किल पाउनुहुन्छ अब उहाँहरू नयाँ भनेर आफ्नो कामको लागि उहाँहरू नयाँ होइन उहाँहरू नचिनेको अनुहार भए पनि उहाँहरू एकदमै ट्यालेन्ट हुनुहुन्छ थिएटरबाट सिकेर आएको हुनुहुन्छ कति पुरानै अनुहार यही अनुहार यही थोटो अनुहार मात्रै कति बटुलौँ भनेर ट्यालेन्ट मनहरू ट्यालेन्ट आत्माहरूलाई चाहिँ दर्शकहरू सामु ल्यायो भनेदेखि अलिकता यो हेर्ने दर्शकहरूको आँखालाई पनि अलिकता रसिलो होस् भन्ने हिसाबले मैले नयाँ क्यारेक्टरहरूलाई चुज गरेँ सर अब हामी जाँदा जाँदै होइन तपाईँले हाम्रो टिम फुटेको होइन एउटाबाट दुइटा भएको भन्नुभयो होइन अब हर्के हलदार पनि खासमा तपाईँकै क्यारेक्टरलाई हेल्प गरेको थियो तपाईँकै क्यारेक्टरको नामबाट चाहिँ आउँथ्यो होइन अब तपाईँले त्यो छोडिसके पछाडि त्यो त धरावमा गर्ने होइन यस्तो मैले छोडेको होइन एक हिसाबले हेर्दाखेरि मैले सल्लाह गरेर है हाम्रो कमी दाजुले भन्नुभयो मलाई रिटायर हाल्दाकोलाई शुभकामना दिनुभयो साह्रै खुसी लाग्यो र कथा नै कस्तो बनाइएको छ भने लाउरे बाको मृत्यु भएको छ हर्केलाई गाउँबाट लहटिएको छ एक हिसाबले हामी दुइटैको सल्लाहअनुसारै अब 13-14 वर्षसम्म एउटै क्यारेक्टर त्यही अनुहार त्यही एक्टिङ दर्शकहरूलाई पनि कता कता अलिकति हामीले राम्रो चिज दिन नसके हो कि भनेर लुक्स चेन्ज गरेर आएको मात्रै हो झगडा केही परेको छैन सायद यसले म अघि हाम्रो खमेर दाजुले रिटायर हल्दा र म पनि खेल्छु होला भन्नुभएको छ अब स्टोरीको डिमान्ड हुँदै गयो भने हर्के हल्दाका बिस्तार त्यहाँका पात्रहरू पनि यसमा खेल्नुहुनेछ जसरी हुन्छ म दर्शकहरूको नजरबाट टाढा गएको छैन धोका पनि दिएको होइन अलिकति नयाँ तौर तरिकासँग अनि आउनु नयाँ लुक्सहरू नयाँ युथहरू हुनुहुन्छ उहाँहरू होइन भनेर सरसल्लाहले रिटायर हल्दाबाट जस्तो हर्के हल्दामा मुख्य क्यारेक्टर नै नभए पछाडि कि त नाम चेन्ज गर्नु पऱ्यो होइन अब नाम अनुसारको क्यारेक्टर पनि हुनुपऱ्यो अब यस्तो त्यो चाहिँ हजुरले भन्नु राम्रो कुरा त्यो मैले भन्न मिल्दैन त्यो मेरो बसको कुरा होइन म त खालि एज अ कलाकार मात्रै थिएँ रिटायर हल्दामा म राइटर पनि होइन कुनै दिन मैले लेखेको थिएँ डाइरेक्सन गरेको थिएँ 533 भाग साथीहरूलाई कोरोना भयो र एउटा खुसीको कुरा पनि हो 533 भाग हर्के हल्दार
मेरो लेखन निर्देशनमा मेरो विनोद भाइ पनि हुनुहुन्छ. हामीले काम गर्दाखेरि ट्रेनिङ नम्बर वानमा पुग्न सफल भयो. अनि त्यसपछि मलाई पनि के सोच्यो भने ममा भएको चिजहरू यदि मैले अपर्च्युनिटी पाएको खण्डमा त दर्शकहरूले पक्कै रुचाउनु हुँदो रहेछ. नम्बर वान ट्रेनिङमा 13-14 वर्षपछि पुग्दाखेरि म हर्षले विभोल भए, आँखबाट आँसु पनि आयो मलाई खुसीले. अनि त्यसपछि मलाई अलिकति उत्साह उमङ्ग पनि बढ्दै गयो. हिटारहरूलाई बनाउन पनि अलिकति ऊर्जा थप्यो. त्यसले गर्दाखेरि यिनै कुरा हो. सरलाई एउटा क्वेसन है. हर्के हलदारमा पनि हजुरले चाहिँ जुन एउटा प्रोमो हेर्दाखेरि आज यो रिटायर हलदारको त्यसमा पनि मन बिसाएकै देख्छौँ, यसमा पनि मन बिसाएको लगभग एउटा रोल त सेम सेम छ नि फेरि हजुर. त्यही भएर त बाध्य भएर पनि मैले हर्के हलदार छोड्नु परेको हो त. सर, यो मैले अघि एउटा भाइलाई पनि टिकटकै भाइ देखेँ होइन, तपाईँको रिलेटिभ पढ्ने रहेछ क्या, म उसलाई चाहिँ अलिक नजिकबाट चिन्छु है. त्यसरी एउटा बहिनी पनि मैले देखेँ. त्यो भाइ र बहिनी चाहिँ यो टेली सिरियलमा छन् हो र? अहिले बहिनी चाहिँ हाम्रो हर्के हल गीता ओली हर्के हलदारमै पनि छिन् र तिनलाई मैले नै लिएर आएको हो. उहाँ उनको घर पस्छिन्, मैले नै बोलाएको र उहाँको एक्टिङ एकदम मलाई मन पऱ्यो. अनि खेल्छौ त तिमी भन्दाखेरि गिटारलाई खेल्छौपछि दादा हजुरले मलाई राम्रै सोच्नुहुन्छ. मलाई हजुर कारणमा म यहाँ यसमा आएको हो, मलाई खेलाइस्यो खालि ल ठिक छ. होइन भाइ अहिलेसम्म समावेश हुनु भएको छैन, बहिनी चाहिँ खेलिरहनु भएको छ, खेल्नुहुन्छ. अब तपाईँ आफै पनि अब टेलि सिरियल बनाउँदै हिँड्नु भएको छैन, एउटा 15 सेकेन्डको भिडियो एडिटर भिडियोले कसरी तान्दो रहेछ कि कलाकार कसरी चिन्ने, त्यसरी मापन 15 सेकेन्डको भिडियोले पनि कलाकार मापन गर्न सकिन्छ र सर? किनभने धेरैजना छ नि त जो सिकेर आउनुभएको थिएटरबाट पनि अलि मेहनत गर्ने कलाकारहरू त टन्नै छ नि त, तर तपाईँले त 15 सेकेन्डको भिडियो हेरेर चाहिँ कलाकार तान्नु भएको रहेछ नि, यो किन सर? यो मैले सबै हाम्रै ऊ एकजना मात्रै कलाकार छैन, यसमा हाम्रो दर्जनौँको छौँ. हामी दर्जनौँमध्ये कुनै कुनै अपवादको रूपमा लिनुहोला हजुरलाई अप्ठ्यारो लाग्यो भए. र मलाई जहाँसम्म लाग्छ बहिनी ट्यालेन्ट छिन्, उसको ट्यालेन्टलाई कदर गरेको हो मैले. त्यो टिकटकबाट आउने उहाँ एकजना मात्रै हुनुहुन्छ अहिलेसम्मलाई चाहिँ. अब हामी जाँदा जाँदैछौँ होइन, तपाईँहरू दुईजनाको चाहिँ जुन अघि हामी थोरै टिजरमा देखेको थियौँ त्यो चाहिँ हेर्दै चाहिँ हामी छुट्टिन्छौँ है सर. सकिन्छ कि सकिन्न? नत्र भने तपाईँले अब दर्शकले तपाईँलाई धेरै अत्याधिक रूपमा रुचाइएको जुन छ नि अब लाउरे अलिकति लाउरेबाको कुरा गर्नुपर्दा लाउरेबाको अलिक ठाडो थियो भने व्यवहारहरू अलिकति महिलाप्रेमी त महिलाप्रेमी नै हो, अलिकति अट्याक पनि गरिहाली थियो भने यसमा चाहिँ अलिकति भलात्मक किसिमको उसको मन त हो नि, आत्मा हो. अलिक मैले त्यसलाई रिजर्भ राखेर अलिक कन्ट्रोल गरेर गरेको छु. अब त्यसको त्यही भाषा बोल्नु पऱ्यो. उसको नाम धान्चरी हुन्छ. ए धान्चरी, तँलाई यो कालो त्यो क्यामेराको टाउको देख, तँलाई कस्तो भयो, तँलाई डर लाग्छ छैन तँलाई भन् त? लाउरे बा नन् छोडिदे, हल्ला बा भन् त मलाई यो टाइप. अस्त जाँदा जाँदै हाम्रो भोलि सोमबार एनटिभी यो प्रोडक्ट मी टेलिभिजनको हो, मी टेलिभिजनले बनाएको रिटायर हल्लार हो. मी टेलिभिजनबाट 8 बजी आउँछ, 7:30 देखि 8 बजीसम्म नेपाल टेलिभिजनमा आउँदैछ. जसरी हर्के हल्लारलाई हेरेर माया गरिदिनु भएको छ, तपाईँहरूले यसलाई पनि माया गर्दै हुनेछ, मूल्याङ्कन गरिदिन्छ भन्ने आश छ. जाँदा जाँदा के भन्छु भने चाहिँदैन मलाई ठुलो सहर गाउँ भए पुग्छ, बाँचुन्जेलसम्म यसै गरी कलाकार भएर हजुरहरूसँग इन्टरभ्यू दिनु दिने ठाउँ भए भएको छ. नमस्ते सर. यो रुमको बारेमा